नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। निर्वाचन आयोगका अनुसार मङ्सिर 4 गते हुन लागेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि 87 दल सहभागी हुने 79 चुनाव चिन्हका मतपत्र समेटिए। मोरङको विराटनगरमा छुट्टै स्थानमा भएको घटनामा 2 जनाको मृत्यु हुनेमा 1 पुरुष र 1 वृद्ध। धरानको बिबी प्रतिष्ठानका पदाधिकारीहरूको अनियन्त्रित खर्च कटौती गर्नुपर्ने माग। नेपाली काङ्ग्रेस क्षेत्रीय समितिद्वारा खर्च कटौती गर्न ध्यानाकर्षण पत्र। बङ्गुरको पाठा पाठी बिक्री नहुँदा तेह्रथुमका किसान मारमा 4,000 बिक्री भएका पाठापाठी अहिले 1,500 बिक्री गर्न बाध्य। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले ओह्रालो। नेप्से परिसूचक 18.30 अङ्कले ओह्रालो लागेर 2,039.54 सीमित। झापाको भद्रपुर नगरपालिका 5 लागु औषध सहित 1 पक्राउ पर्नेमा अर्जुनधारा नगरपालिकाका आकाश गिरी। र चौधरी फाउन्डेसनद्वारा सप्तकोशी नदीको कटानबाट प्रभावित बनेका सुनसरी र उदयपुरका 236 परिवारलाई खाद्यान्न वितरण। अब खबर विस्तारमा। निर्वाचन आयोगका अनुसार मङ्सिर 4 गति हुन लागेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि 87 दल सहभागी हुने भएका छन्। आयोगले बिहिबार जारी गरेको विज्ञप्तिमा 87 दलहरू सहभागी जनाउने निश्चित भएको जनाएको छ। एकल तथा संयुक्त गरी 79 चुनाव चिन्हका मतपत्र समेटिने भएको छ। आयोगले निर्वाचन प्रयोजनार्थ दल दर्ताका लागि तोकिएको समय अवधिभित्र 80 दल दर्ता निवेदन र एकल चुनाव चिन्ह लिई निर्वाचनमा भाग लिने प्रायोजनका लागि 4 निवेदन गरी जम्मा 84 निवेदन प्राप्त भएको थियो। राजनीतिक दलहरूबाट दर्ता हुन आएका निवेदन लगायत अन्य कागजातहरूको अध्ययन र जाँचबुझ गर्दा 79 दलका निर्वाचन चिन्हहरू मध्येबाट मतपत्रमा कायम रहने गरी जम्मा सहभागी हुने दलको कुल संख्या 87 कायम गरिएको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद आर्यालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्वाचन प्रयोजनका लागि प्रदेश 1 62 दलका निर्वाचन चिन्ह मध्येबाट मतपत्रमा कायम रहने गरी जम्मा सहभागी हुने दलको संख्या 70 रहेको छ। मोरङको विराटनगरमा छुट्टै स्थानमा भएको घटनामा 2 जनाको ज्यान गएको छ। विराटनगर 11 रामपुर चौक स्थित केसरी निपेट वर्कसप कपडा फ्याक्ट्रीमा कार्यरत 1 पुरुषको करेन्ट लागेर ज्यान गएको हो। ज्यान जानेमा विराटनगर 1 पोखरियाका 55 लाल बिहारी कामत रहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डिएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। मेसिनबाट अचानक करेन्ट लागेर कामत गम्भीर घाइते भएका थिए। त्यस्तै कोशी लोकमार्ग अन्तर्गत विराटनगर महानगरपालिका 3 खार्जीमा अटो टेम्पोले ठक्कर दिँदा बाटो काट्दै गरेकी विराटनगर 12 77 हिमा निरौलाको मृत्यु भएको हो। मोरङ ट्राफिक प्रमुख प्रहरी निरीक्षक राजकुमार कार्कीका अनुसार उत्तरबाट दक्षिणतर्फ आउँदै गरेको प्रदेश 1002H 392 नम्बरको अटोले महिलालाई ठक्कर दिएको थियो। दुर्घटनाबाट गम्भीर घाइते बनेकी उनको उपचारको क्रममा विराट शिक्षण अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा संलग्न अटो चालक सुनसरीको इटहरी उपमहानगरपालिका 10 38 गौरव गुरुङवाङलाई नियन्त्रणमा लिएको छ। धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूको अनियन्त्रित खर्च कटौती गर्नुपर्ने लगायतका माग राख्दै नेपाली काङ्ग्रेसले ध्यानाकर्षण भएको जनाएको छ। काङ्ग्रेसले एक विज्ञप्ति प्रकाशित गर्दै पदाधिकारीहरूले आकर्षक तलब पनि बुझ्ने र भत्ता पनि लिने व्यवस्थाको खारेज हुनुपर्ने माग राखेको छ। प्रतिष्ठानमा बढेको व्यतिथि भ्रष्टाचार अनियमितताका कारण पनि धराशायी बनिरहेकाले सुधारका लागि पहल गर्न माग गरिएको छ। नेपाली काङ्ग्रेसका क्षेत्रीय सचिव एवं प्रवक्ता केशव पुरीले बुधबार 9 बुधे मागपत्र पेश गर्दै ध्यानाकर्षण भएको जनाएको हो। ध्यानाकर्षण पत्रमा बिपीको उपचार शुल्क नेपाल सरकारका माताहतका अस्पताल सरह निर्धारण गर्नुपर्ने, उपचार शुल्क नागरिक ओडा पत्रमा जारी गर्नुपर्ने, पेङमा हुने
मोलमोलाईको अन्त्य गरिनुपर्ने महिनौसम्म शल्यक्रिया ल्याब सेवा अन्तर्गत अल्ट्रासाउन्ड एक्सरे सेवा कुर्नुपर्ने बाध्यताको अन्त्य गरिनुपर्ने सबै बिरामीको जाँचका रिपोर्ट अनलाइन व्यवस्था गरिनुपर्ने लगायतका माग छन्। सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेशकै भरमा अनेकौँ आर्थिक निर्णयहरू गरिएको देखिएकाले अन्तरिम आदेशको हदमा तोकिनुपर्ने विशेषज्ञ चिकित्सकहरूद्वारा प्रतिष्ठान छाडेर जाने क्रम बढेकाले उनीहरूलाई रोक्न ठोस कदम चालिनुपर्ने लगायतका माग रहेका छन्। बङ्गुरको पाठापाठी बिक्री नहुँदा तेह्रथुमका किसान मारमा पर्दै आएका छन्। बङ्गुर पालनबाट राम्रो आम्दानी लिँदै आएका किसानहरूले उत्पादन गरेको पाठापाठी बिक्री नहुँदा मारमा पर्दै आएका हुन्। गत वर्ष 4,000 बिक्री हुँदै आएको बङ्गुरको पाठा यति बेला 1,500 बिक्री नहुँदा मारमा पर्दै आएको किसान माया लिम्बुले बताउनु भयो। एक सिजनमा बङ्गुरको पाठापाठी बिक्रीबाट मात्रै 30,000-40,000 आम्दानी लिँदै आएका थिए। स्थानीय तथा जिल्ला बाहिरको बजारहरूमा मूल्यमा 6 महिना यता गिरावट आएपछि किसानहरूले उत्पादन गरेको पाठापाठी बिक्री नै भएका छैनन्। गाउँका किसानको आम्दानीको स्रोत नै बङ्गुर पालन भएकोले पाठापाठी बिक्री नहुँदा आर्थिक सङ्कट हुने गरेको किसानहरू बताउँछन्। जिल्लामा पछिल्लो समय बङ्गुर पालनलाई व्यावसायिक बनाउँदै आएका युवाहरूको व्यवसाय नै धराशायी बन्दै गएको छ। तेह्रथुमका उत्पादन भएको स्थानीय बजार तथा छिमेकी जिल्लाहरूमा बिक्री हुँदै आएका छन्। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 18.30 अङ्कले ओह्रालो लागेको हो। नेप्से आज 2,039.54 सीमित भएको छ। यस्तै ठुला कम्पनीको सेयर कारोबार मापक सेन्सेटिभ परिसूचक 3.78 अङ्कले ओह्रालो लागेर 394.51 सीमित भएको छ। कुल 219 कम्पनीको 42,34,117 किता सेयर 1,71,74,36,741 मूल्यमा खरिद बिक्री भएको छ। नेप्सेका अनुसार कारोबार भएका 13 उपसमूहको सेयर मूल्यमा नै गिरावट आएको छ। ब्याङ्किङ 4.89, व्यापार 20.74, होटल तथा पर्यटन 41.64, विकास ब्याङ्क 57.48, जलविद्युत 37.37, निर्जीवन बिमा 21.73 अङ्कले ओह्रालो लागेको हो। नेप्सेका अनुसार बिहिबारको कारोबारका आधारमा हिमाल दोलखा हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। झापाको भद्रपुर नगरपालिका 5 लागु औषध सहित 1 प्रहरीले पक्राउ गरेको छ। बुधबार साँझतिर वडा प्रहरी कार्यालय भद्रपुरबाट खटिएको प्रहरी टोलीले चेक जाँचको क्रममा अर्जुनधारा नगरपालिका 11 24-वर्षीय आकाश गिरीलाई पक्राउ गरेको हो। उनको साथबाट 1 ग्राम 220 मिलिग्राम ब्राउन सुगर बरामद गरेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डिएसपी वसन्त पाठकले जानकारी दिनुभयो। प्रदेश 3020-01-3/47-43 नम्बरको मोटरसाइकलमा सवार गिरीलाई चेक जाँचको क्रममा पक्राउ गरिएको हो। आरोपित गिरीलाई जिल्ला प्रहरी कार्यालय झापामा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चौधरी फाउन्डेसनले सप्तकोशी नदीको कटानबाट प्रभावित बनेका सुनसरी र उदयपुरका 236 परिवारलाई खाद्यान्न वितरण गरेको छ। फाउन्डेसनले संकल्प सिभिआर नेपाल, करुणा फाउन्डेसन र एसिया प्यासिफिक अलायन्ससँगको सहकार्यमा खाद्यान्न वितरण गरेको हो। भदौ 4 बाढी कटान क्षेत्र बराज क्षेत्रको वडा नम्बर 3 र 6 116 घरधुरीलाई खाद्यान्नसहित झुल र टर्च लाइट वितरण गरिएको थियो। कार्यक्रममा सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, बराज क्षेत्र नगरपालिकाका प्रमुख रमेश कार्की, चौधरी फाउन्डेसन प्रदेशका संयोजक पुण्यप्रसाद द्विटे लगायतले खाद्यान्न वितरण गर्नुभएको थियो। यस्तै भदौ 5 उदयपुरको बेलका नगरपालिका वडा नम्बर 3 र 9 बाढी प्रभावितलाई राहत दिएको छ। कार्यक्रममा वडाध्यक्ष तथा सहयोगी संस्थाका प्रतिनिधिहरू सहभागी भई प्रति घर धुरी 25 चामल, 2 दाल, 2 चिनी, 1 नुन, 2 लिटर खाने तेल, 2 प्याकेट बेसार, सुपानेट झुल 1 थान, इलेक्ट्रिक टर्च लाइट 1 थान र साबुन 6 थानका दरले प्रदान गरिएको थियो। अब खेल खबर।
जेवी टुहुरे फाउन्डेसनको आयोजनामा भोलि हुन लागेको जेवी टुहुरे स्मृति सन्ध्या तथा स्रष्टा सम्मान कार्यक्रमलाई प्रचार प्रसार गर्ने उद्देश्यले प्रचारात्मक फुटसल खेलिएको छ। धरानस्वर स्थित फुटसलमा आयोजित मैत्रीपूर्ण प्रतियोगिता नेपाल पत्रकार महासंघ सुनसरीको पत्रकार टोली र आयोजक टोलीबीच प्रतिस्पर्धा भएको हो। जेवी टुहुरेको भोलि 10 गते मृत्यु भएको 1 वर्ष पुग्दैछ। सोही अवसरमा धरानमा जेवी टुहुरे स्मृति सन्ध्या तथा स्रष्टा सम्मान कार्यक्रम गर्न लागिएको हो। धरानमा विक्रम सम्बत 2001 सालमा जन्मिएका टुहुरेको गत वर्ष भदौ 10 गते काठमाडौँमा निधन भएको थियो। जनपक्षीय गायक टुहुरेलाई स्मरण गराउनका लागि कार्यक्रम गरिएको हो। त्यसै क्रममा आज पत्रकारहरूबीच मैत्रीपूर्ण फुटसल खेलिएको सञ्चारकर्मी विकास सामलिङ राईले जानकारी दिनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। निर्वाचन आयोगका अनुसार मङ्सिर 4 गते हुन लागेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि 87 वटा दल सहभागी हुने, 79 वटा चुनाव चिन्हका मतपत्र समेटिए। मोरङको विराटनगरमा छुट्टा छुट्टै स्थानमा भएको घटनामा 2 जनाको मृत्यु हुनेमा 1 पुरुष र 1 वृद्ध। धरानको बिबी प्रतिष्ठानका पदाधिकारीहरूको अनियन्त्रित खर्च कटौती गर्नुपर्ने माग, नेपाली काङ्ग्रेस क्षेत्रीय समितिद्वारा खर्च कटौती गर्न ध्यानाकर्षण पत्र। बङ्गुरको पाठा पाठी बिक्री नहुँदा तेह्रथुमका किसान मारमा 4000 बिक्री भएका पाठा पाठी अहिले 1500 बिक्री गर्न बाध्य। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले ओह्रालो, नेप्से परिसूचक 18.30 अङ्कले ओह्रालो लागेर 2039.54 सीमित। झापाको भद्रपुर नगरपालिका 5 लागु औषधसहित 1 पक्राउ, पक्राउ पर्नेमा अर्जुनधारा नगरपालिकाका आकाश गिरी। र चौधरी फाउन्डेसनद्वारा सप्तकोशी नदीको कटानबाट प्रभावित बनेका सुनसरी र उदयपुरका 236 परिवारलाई खाद्यान्न वितरण। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।